साथीहरु फेरि पनि मैले एउटा नयाँ विज्ञापन लिएर आएको छु जुन कि सरकारी कर्मचारीको लागि खुलाएको छ। तपाई थाई जागिर चाहनुहुन्छ भने तपाई लोक सेवा आयोग लुम्बिनी प्रदेशले विज्ञापन खुलाएको छ। प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक स्तरको 5औं तहको अपराविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन खुलाएको छ। विज्ञापन आज प्रकाशन भएको 79/5/24 गते। सूचना हेर्न सक्नुहुन्छ 01/2078 79 को रहेको छ र हेर्न सक्नुहुनेछ र प्रकाशन मिति आजको मिति रहेको छ र बढुवा द्वारा पदपूर्ति हुने पद संख्या सम्बन्धी सूचना पहिला छ। यहाँ बढुवा हुने कर्मचारीको पहिला से छ र हेर्न सक्नुहुनेछ। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था भए बमोजिम लुम्बिनी प्रदेश सरकार लुम्बिनी प्रदेशका विभिन्न स्थानीय तहहरूमा रिक्त रहेका पदहरूको पदपूर्तिका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेशबाट माग भए बमोजिम प्रदेश निजामती सेवा अन्तर्गत नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक 5औं अपराविधिक पदहरूमध्ये प्रचलित कानुन बमोजिम प्रकाशित निर्धारण गरी कायम प्रतिशत निर्धारण गरी कायम भएको देखाए बमोजिम पदहरू सुरक्षित राखिएको छन् र बढुवातर्फ पदहरूको पदपूर्ति प्रदेश निजामती सेवा र स्थानीय तहको सेवा समूह कानुन बमोजिम हुने व्यवहार समेत सम्बन्धित सबैका जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ र प्रदेश निजामती सेवातर्फ सहायक 5औं तहमा विभिन्न पदहरू खुलाएको छ जुन कि यहाँ बढुवाको छ। जसमध्ये 1 नम्बरमा हामी जान्छौं साथीहरु। 1 नम्बरमा तिर जान्छौं भने सहायकको लागि खुलाएको छ सामान्य प्रशासन भित्र र ज्येष्ठता कार्य सम्पादनको आधारमा 7 जना र कार्य क्षमता मूल्याङ्कनको आधारमा 3 जनाको विज्ञापन खुलाएको छ। लेखा सहायक प्रशासन सेवा को लागि 6 जना कार्य सम्पादनको बापत मतलब ज्येष्ठताको बापत र 3 जनाका चाहिँ 3 जनाको लागि चाहिँ कार्य क्षमताको मूल्याङ्कन अनुसार। त्यसपछि सहायकको प्रशासन राजस्व भित्र खुलाएको छ 1 जनाको ज्येष्ठता बापत ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कन फर्म बापत र कार्य क्षमता मूल्याङ्कन बापत 1 जनाको जम्मा यसमा कार्य क्षमता गरी 7 जना र यसमा 14 जनाको विज्ञापन खुलाएको छ। त्यस्तै गरी स्थानीय तह सहायक स्तरका 5औं तहहरूको जुन कि यो बढुवा होइन यो हामी सबैले भर्न सक्नेको लागि बनाएको छ खोलाएको छ जुन कि स्थानीय तह अनुसार खुलाएको छ। जसमा सेवा प्रशासन समूहको लागि खुलाएको छ। हेर्न सक्नुहुनेछ कुन कुन समूहको लागि खुलाएको छ भने म चर्चा गर्छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ स्क्रिनमा स्थानीयता कुन स्थानीयता हो भने यहाँ पनि दिएको छ। देशमा चाहिँ सेवा प्रशासन समूह आलेपा सहायक लेखेछ। जसमा गुल्मीको लागि चाहिँ धुरकोट गाउँपालिकाको लागि 1 ज्येष्ठता बापत खुलाएको छ 1 जना जे पनि ज्येष्ठता बापत हो। कहीं चाहिँ रोल्पा थवाङ गाउँपालिकाको लागि 1 जना खुलाएको छ जुन कि 1 जनाको लागि खुलाएको छ जुन ज्येष्ठता बापत हो। त्यस्तै यहाँ कार्य सम्पादन बापत छैन र सेवा अर्को छ यो जे सब बढुवाको लागि यो खुलाएको छ। बढुवा पछि हाम्रो आउँछ सबै मैले बढुवाको भन्दिन। त्यसपछि गुल्मीमा मतलब यो चाहिँ प्रशासन समूहको सेवा चाहिँ प्रशासन र समूह लेखाको चाहिँ पद लेखा सहायकको हुने व्यक्तिको लागि छ जुन कि गुल्मी धुरकोट गाउँपालिकाको ज्येष्ठता बापत 1 जनाको लागि खुलाएको छ। त्यसपछि दाङ घोराही उपमहानगरपालिकाको ज्येष्ठता बापत 6 जना र कार्य क्षमता मूल्याङ्कन बापत 3 जना। पाल्पाको रैनादेवी छारा गाउँपालिकाको चाहिँ 1 जना ज्येष्ठताको बापत त्यसपछि यसमा छैन। त्यस्तै गरी प्युठानको सरुमारानी गाउँपालिकाको ज्येष्ठता बापत 1 जना र यसमा जम्मा 9 जना र यसमा जम्मा 3 जनाको मात्रै विज्ञापन खुलाएको छ जुन कि पद लेखा सहायकको प्रशासन भित्र लेखा समूहको। त्यस्तै गा नम्बर हामी जान्छौं। गा नम्बरमा चाहिँ सेवा प्रशासन समूह सामान्य प्रशासनको सेवा चाहिँ प्रशासन हो र समूह चाहिँ सामान्य प्रशासन पद चाहिँ सहायक जुन सहायकमा हुनुहुन्छ उहाँहरूको लागि खुलाएको छ। यसले
जसमा अर्घाखाँचीको छत्रदेव गाउँपालिकाको लागि ज्येष्ठता बापत 2 र कार्यक्षमता बापत 1 जना। अर्घाखाँची भूमि स्थान नगरपालिकाको ज्येष्ठता बापत 1 जना। त्यसपछि अर्घाखाँचीकै माला रानी गाउँपालिकाको लागि चाहिँ कार्यक्षमता बापत 1 जनाको लागि छ। अर्घाखाँची सिद्धगङ्गा नगरपालिकाको लागि 1 जना खुलाएको छ, जुन कि ज्येष्ठता कार्य सम्पादन बापत हो। त्यस्तै गरी गल्मीका चाहिँ काली गण्डकी गाउँपालिकाको ज्येष्ठता बापत 1 जनाको लागि र कार्यक्षमताको लागि 1 जनाको विज्ञापन खुलाएको छ, यो बढुवाको हो। र गुल्मी दरबार गाउँपालिकाको 1 जनाको लागि खुलाएको छ, जुन कि ज्येष्ठ तथा कार्य सम्पादन बापत हो। र गुल्मीको चन्द्रकोटी गाउँपालिकाको चाहिँ ज्येष्ठता बापत 1 जना र कार्य सम्पादन बापत 1 जना। गुल्मीको छत्रकोट गाउँपालिकाको ज्येष्ठता तथा कार्य सम्पादन बापत 1 जना र कार्यक्षमता बापत 1 जना। गुल्मीको धुरकोट गाउँपालिकाको बापत 2 जना। धुरकोट गाउँपालिकाको चाहिँ ज्येष्ठता तथा कार्य सम्पादन बापत 2 जना र चाहिँ कार्य क्षमता बापत मात्रै 1 जनाको लागि खुलाएको छ। गुल्मीको मालिका गाउँपालिकाको लागि 2 जनाको ज्येष्ठता बापत खुलाएको छ र त्यस्तै 1 जनाको लागि चाहिँ कार्य क्षमता मूल्याङ्कन बापत खुलाएको छ। त्यस्तै गुल्मीको मुसीकोट नगरपालिकाको लागि कार्य ज्येष्ठताको जुन आधारमा 3 जनाको लागि विज्ञापन खुलाएको छ र 1 जनाको कार्य क्षमता मूल्याङ्कन बापत खुलाएको छ। त्यस्तै 12 नम्बरमा सत्यावती गाउँपालिकाको लागि ज्येष्ठता बापत 1 जना र त्यसपछि कार्य सम्पादन बापत 1 जना। दाङको गढवा गाउँपालिकाका लागि चाहिँ 4 जनाको लागि ज्येष्ठता बापत खुलाएको छ विज्ञापन भने कार्य क्षमताको लागि 2 जना खुलाएको छ। त्यस्तै अर्को हामी जान्छौँ। अब हामी स्क्रोल डाउन गरी माथि गर्छौँ, घोराहीबाट दाङको सुरु गर्छौँ। 14औं नम्बर जाउँ। दाङको घोराहीको महानगरपालिकाको लागि ज्येष्ठताका आधारमा बढुवा हुनेका लागि 3 जना र त्यसपछि कार्य क्षमता बापत 2 जनाको लागि। दाङको राजपुर गाउँपालिकाको लागि ज्येष्ठता बापत 2 जना र कार्य क्षमता बापत 1 जनाको लागि विज्ञापन। दाङको लमहीको लागि 1 जनाको ज्येष्ठता बापत र 1 जना चाहिँ कार्य क्षमता बापत। त्यस्तै नवलपरासीको प्रतापपुर गाउँपालिकाको लागि चाहिँ ज्येष्ठताको आधारमा बढुवा हुन 1 जनाको खुलाएको छ र कार्य क्षमताको आधारमा 1 जना। त्यस्तै नवलपरासीको रामग्राम नगरपालिकाको लागि 2 जना बढुवाको खुलाएको छ ज्येष्ठता बापत र त्यो चाहिँ अर्को 1 जना कार्य क्षमताको बापत। त्यसपछि पाल्पाको तानसेन नगरपालिकाको लागि ज्येष्ठता बापत 1 जना मात्रै छ र त्यसपछि पाल्पाको निस्दी गाउँपालिकाको ज्येष्ठताको बापत 2 जना र चाहिँ कार्य क्षमता बापत 1 जनाको बढुवाको लागि खुलाएको छ। पाल्पाको पूर्व खोला गाउँपालिकाको लागि चाहिँ ज्येष्ठताको आधारमा बढुवा हुने 1 जना। त्यस्तै गरी अर्को हामी जान्छौँ प्रतापपुर गाउँपालिकाको लागि खुलाएको छ। प्रतापपुरको लागि चाहिँ हेर्न सक्नुहुनेछ, जसमा चाहिँ प्रतापपुर होइन, जसमा चाहिँ हामी अब जान्छौँ नवलपरासी भयो। अब 21 नम्बर पाल्पातिर जान्छौँ। पाल्पाको चाहिँ तानसेन नगरपालिकाको लागि 1 जना ज्येष्ठता बापत र त्यसपछि पाल्पाको निस्दी गाउँपालिकामा 2 जना ज्येष्ठता बापत र 1 जना कार्य क्षमता बापत। त्यसपछि पाल्पाको पूर्व खोला गाउँपालिकाको लागि ज्येष्ठताको बापत 1 जनाको लागि विज्ञापन छ। त्यस्तै पाल्पाको बगनास काली गाउँपालिकाको लागि 1 जना ज्येष्ठता बापत। त्यस्तै पाल्पाको माथागढी गाउँपालिकाको लागि ज्येष्ठता बापत 2 जना र कार्य क्षमता बापत 1 जनाको लागि विज्ञापन। पाल्पाको रम्भा गाउँपालिकाको ज्येष्ठता बापत 2 जना र चाहिँ कार्य क्षमता बापत 1 जना। पाल्पाको रामपुर नगरपालिकाको ज्येष्ठता बापत चाहिँ 3 जनाको लागि विज्ञापन खुलाएको छ र कार्य क्षमता बापत 1 जनाको। पाल्पाको रैनादेवी छारा गाउँपालिकाको लागि ज्येष्ठता बापत 1 जनाको लागि विज्ञापन र कार्य क्षमताको आधारमा चाहिँ 1 जनाको लागि खुलाएको छ विज्ञापन। त्यस्तै प्युठानको गौमुखी गाउँपालिकाको लागि 3 जना ज्येष्ठता बापत र 1 जना चाहिँ कार्य क्षमता बापत। त्यस्तै गरी अर्को हामी जान्छौँ। अर्को छ बर्दियाको ठाकुर बाबा नगरपालिकाको लागि 1 जना ज्येष्ठताको बापत र कार्य क्षमता बापत 1 जनाको लागि विज्ञापन खुलाएको छ। बर्दियाको बढैया ताल गाउँपालिकाको लागि 1 जनाको लागि विज्ञापन खुलाएको छ ज्येष्ठताको आधारमा र त्यसपछि बर्दियाको बर्दिया नगरपालिकाको लागि ज्येष्ठता बापत 2 जना र कार्य क्षमता बापत 1 जना। मधुवन नगरपालिकाको लागि ज्येष्ठता बापत 2 जना र त्यसपछि कार्य क्षमता बापत 1 जनाको लागि खुलाएको छ।
रुकुम पूर्वको चाहिँ पुथा उत्तर गङ्गा गाउँपालिकाको लागि 4 जनाको लागि चाहिँ ज्येष्ठताको आधारमा बढुवाको लागि विज्ञापन खुलाएको छ भने 2 जना चाहिँ कार्यक्षमताको आधारमा बढुवाको लागि विज्ञापन खुलाएको छ। त्यस्तै हामी जान्छौँ अब रुकुम पूर्वकै चाहिँ भूमे गाउँपालिकातिर भूमे गाउँपालिकाको लागि ज्येष्ठताको आधारमा 2 जनाको लागि बढुवाको लागि खुलाएको छ र कार्यक्षमताको आधारमा 1 जना। त्यस्तै रूपन्देहीको कोटाही माई गाउँपालिकाको लागि 2 जनाको ज्येष्ठता बापत र 1 जना चाहिँ कार्यक्षमता बापत। त्यसपछि रूपन्देहीको लागि खुलाएको छ लुम्बिनी सांस्कृतिक नगरपालिकाको लागि ज्येष्ठताको आधारमा 2 जना र 1 जनाको लागि कार्यक्षमताको आधारमा। त्यसपछि रूपन्देहीको र समरीमाई गाउँपालिकाको लागि ज्येष्ठता बापत 1 जना र त्यस्तो छैन। त्यसपछि रोल्पाको त्रिवेणी गाउँपालिकाको लागि 1 जना जुन कि ज्येष्ठताको आधारमा र कार्यक्षमताको आधारमा 1 जना। रोल्पाको थामाङ गाउँपालिकाको लागि 2 जना ज्येष्ठताको आधारमा बढुवा 1 जनाको लागि कार्यक्षमताको आधारमा बढुवाको विज्ञापन खुलेको छ। त्यस्तै रोल्पाको सुनछहरी गाउँपालिकाको लागि ज्येष्ठताको आधारमा 1 जनाको मात्रै र त्यस्तै रोल्पाको सुनिल स्मृति गाउँपालिकाको लागि 2 जनाको लागि विज्ञापन ज्येष्ठताको आधारमा बाँकी छैन र ज्येष्ठताको आधारमा 68 जनाको पुरै जिल्ला मतलब प्रदेशभरिको खुलाएको छ र कार्यक्षमता बापत 33 जनाको जुन कि सामान्य प्रशासनको रहेको थियो। त्यस्तै अर्को हामी जान्छौँ अब हाम्रो यहाँ अर्को पेज आयो जुन कि हम प्राविधिक तर्फ जान्छौँ जुन कि कर्मचारी मतलब जस्तै कि निजामती सेवामा कोही प्रवेश गर्नु भएको छैन उहाँ पहिलो चान्स प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूको लागि यो विज्ञापन रहेको छ जुन कि खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन रहेको छ जुन कि हामी सबै भर्न सकिन्छ जुन कि चाहिँ यसभित्र जानु भएको छैन मतलब निजामती सेवाभित्र काम गर्नु अहिले तपाईँ जानु भएको छैन अनि जब छैन तपाईको त्यसको हुनुहुन्छ खुल्लाको लागि एकदम खुल्ला आधारमा जुन कि कर्मचारी समायोजन 2075 को दफा 12 को व्यवस्था भए बमोजिम लुम्बिनी प्रदेश सरकार अन्तर्गत रिक्त रहेका पदहरूको पदपूर्तिका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेशबाट माग भए बमोजिम पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति पर्ने भएकोले देहाय बमोजिमका योग्यता पुगेका उम्मेदवारहरू विद्युतीय दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली मतलब अनलाइन विद्युतीय भन्नाले अनलाइन प्रणालीबाट तपाईँ वेबसाइट यो रहेको छ यो वेबसाइटमा गएर तपाईँ psconline.lumbini.gov.np यो टिपोट गर्नुस् यसबाट गएर अनलाइन दरखास्त दिनुपर्ने हुन्छ र दरखास्त दिन म यो भिडियो पछि अर्को भिडियो तुरुन्तै ल्याउँछु दरखास्त फर्म कसरी भर्ने त्यसका बारेमा म तपाईलाई विस्तृत जानकारी दिन्छु र पाठ्यक्रमको लागि पनि भिडियो छिटै नै ल्याउँछु लगातार नै भिडियो आउँछ मेरो मतलब एक दिनको ग्याप पनि हुन सक्छ या तपाईको यो मतलब 12 आवरको ग्याप हुन सक्छ। सो साथीहरु एकदम च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने निवेदन छ तपाईहरु च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। आगामी समयमा मैले यस्तै विज्ञापन तथा विभिन्न जानकारीमूलक भिडियो तपाईहरुको माझमा ल्याउने नै छु। साथीहरु च्यानल सब्स्क्राइब गरी बेल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। च्यानल सब्स्क्राइब गरेको पैसा लाग्दैन सो प्लिज तपाईहरु यति सहयोग गर्न सक्नुहुनेछ। सो अब हामी लागो विज्ञापन तर्फ विज्ञापनमा हामीलाई के खुलाएको छ त्यो प्रदेश निजामती सेवा अन्तर्गत प्रशासन सेवा अपराविधिको 5औं तहका पदहरू खुलाएको छ जुन कि यसमा विभिन्न तहहरू खुलाएको छ तपाई अब हेर्न सक्नुहुन्छ र म एउटा एउटा पढ्ने पनि गर्छु। सो हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ ADM 5000 यानी कि 5001 2079 को खुल्लाको लागि खुलाएको छ जुन कि सेवा प्रशासन भित्र छ। प्रशासन सेवा भित्र विभिन्न समूहहरू खुलाएको छ यतिवटा समूह छ जुन कि मा राजस्वको लागि 1 जनाको लागि विज्ञापन खुलाएको छ। यो प्रशासन भित्र खुल्लामा लेखा भित्र 4 जनाको लागि खुलाएको छ। सामान्य प्रशासनको लागि 4 जनाको लागि खुलाएको छ यति रहेको छ जुन कि खुल्लामा सेवा चाहिँ प्रशासन भित्र। त्यस्तै अर्को छ 2 नम्बर महिलाको लागि सेम पोस्टको लागि प्रशासन भित्रै महिलाको लागि विज्ञापन नम्बर 5002 रहेको छ। ADM सबैमा छ 5002 3 4 गर्दै राखिएको छ 7980 सबै रहेछ। सो विज्ञापन हामी हेर्छौं विज्ञापन त अहिले हामीलाई थाहै भइहाल्छ। त्यसपछि सेवा प्रशासन भित्र यो सबै प्रशासन नै हो र समूह पनि सेम हो तर यसमा खुल्ला महिला आदिवासी जनजाति मधेसी दलित गरेर
कोटाको आधारमा छुट्याएको छ। बाँकी कुरा त्यस्तै नै रहेछ। सो म यसलाई डिलिट गरिदिन्छु, एउटा एउटा भन्दैछु न त कन्फ्युजन हुन्छ। सो मैले यहाँ खुल्लाको लागि भनिसकेको छु, अब हेर्न सक्नुहुनेछ तपाईँ। त्यस्तै महिलाको लागि हामी प्रशासनभित्र जान्छौँ। लेखाको लागि एकजना, सामान्य प्रशासनको लागि एकजना मात्रै छ। बाँकी एउटा सामान्य प्रशासन राजस्वको लागि महिलामा कोटा छुट्याएको छैन, किनकि खुल्लामा एउटा मात्रै कोटा रहेको हुनाले। त्यस्तै आदिवासी जनजातितिर जान्छौँ। आदिवासी जनजातिको लेखाको लागि एकजना, सामान्य प्रशासनको लागि एकजना। त्यस्तै अर्को मधेसीको लागि जान्छौँ। मधेसीको लेखाको लागि एकजना, त्यसपछि सामान्य प्रशासनको लागि एकजना खुलाएको छ। र दलिततिर जान्छौँ भने दलितको लागि सामान्य प्रशासनको लागि मात्रै कोटा छुट्याएको छ, जुन कि एकजना। त्यस्तै टोटल गरेर हामीसँग 16वटा कोटा रहेको छ, जुन कि सामान्य प्रशासनको कोटा रहेको छ। सरी, प्रशासन सेवाभित्रको कोटा हो, जसमा चाहिँ सामान्य राजस्व सबै मिलाएर रहेको छ। त्यस्तै अर्को हामी जान्छौँ यहाँ सूचनाको चाहिँ यहाँ हेर्न सकिन्छ, जस अन्तर्गत खा नम्बर स्थानीय सरकार सेवा, तपाईँहरूले मार्क गरिदिन्छु म। स्थानीय सरकार सेवा अन्तर्गत प्रशासन सेवा प्राविधिक सहायक 5 ताको विज्ञापन पदहरूको संक्षिप्त विवरण दिएको छ, जसमा यसमा के खुलाएको छ भने विज्ञापन अर्को रहेको छ, जसमा चाहिँ विज्ञापन नम्बर ADM 5006/7980 देखि सुरु छ, जसमा खुल्लाको लागि न्याय सेवा, न्याय र प्रशासन दुईटा सेवा रहेको छ। र समूह के छ, न्यायभित्रको कानुन 6 जनाको माग छ। सामान्य प्रशासनभित्र यहाँ हेरौँ, यसभित्र न्यायभित्र कानुनको मात्रै 6 जना छ। त्यस्तै सेवा चाहिँ प्रशासनभित्र चाहिँ आलेपा 4 जना। यो कुरा अलि बुझेन। आलेपा म अहिले भन्छु। त्यसैगरी लेखाको लागि 4 जना र सामान्य प्रशासनको लागि 38 जनाको लागि विज्ञापन खुलाएको छ। त्यस्तै अब हामी अर्को जान्छौँ, जुन कि 2 नम्बर विज्ञापनको किसी महिला सेवा चाहिँ प्रशासनभित्रको रहेकै छ, जसमा लेखाको लागि 1 जना, सामान्य प्रशासनको लागि 13 जना। त्यस्तै अर्को छ आदिवासी जनजातिको लागि पनि विज्ञापन खुलाएको छ। आदिवासी जनजातिहरूको लागि के छ भने यहाँ हेर्न सक्नुहुनेछ तपाईहरू। आदिवासी जनजातिमा चाहिँ आदिवासी जनजातिमा प्रशासनभित्र लेखाको लागि 1 जना, त्यस्तै गरी लेखाको लागि 1 जना छ आदिवासी जनजातिमा, र सामान्य प्रशासनमा 20 जना छ। त्यस्तै मधेसीतिर जान्छौँ। मधेसीको प्रशासनभित्रकै चाहिँ लेखामा 1 जना, सामान्य प्रशासनमा 2 जनाको मात्रै माग छ, र टोटल 91 जनाको माग रहेको छ, जुन कि विज्ञापन नम्बर खा भित्र पर्छ। त्यस्तै अर्को जान्छौँ हामी, विज्ञापन पदहरू स्थानीयता अनुसार विवरण यहाँ दिएको छ। कुन कुन स्थानीयतामा के कति जनाको विज्ञापन चाहिन्छ भने तपाईहरू आफै पढ्न सक्नुहुन्छ। यहाँदेखि यो कुरा एकदम आवश्यक छैन हामीलाई। यहाँदेखि म विस्तारै स्क्रोल डाउन गरिदिन्छु, तपाईहरू पढ्न सक्नुहुन्छ। न्याय कानुनको अर्घाखाँची दाङताङको चाहिँ फलानु नगरपालिका गाउँपालिकाभित्र आवश्यक छ भनेर यहाँ खुलाएको छ। कति कोटा छ, टोटल यहाँ कोटा पनि बाँटेको छ। तपाईले कहाँ पढ्न सक्नुहुन्छ, तपाईँ यहाँदेखि हेर्न सक्नुहुनेछ। यसरी विस्तारै म देखाइदिन्छु, तपाईहरू आफै भिडियो पज गर्दै पढ्न सक्नुहुन्छ कुन कुन ठाउँको लागि खुलाएको छ। सो यसमा कपिलवस्तुको लागि खुलाएको छैन, सायद अहिले देखिए छैन। सो यसरी हेर्न सक्नुहुन्छ। प्रशासन लेखाको दाङ घोराईको लागि 1 जना, त्यसै प्रशासन प्रासा गुल्मी मालिका रानीको 1 जना। यस्तै कुन ठाउँमा महिलाको लागि यति जना, यो महिलामा यति खुलाएको छ। महिलाहरू यहाँ जान पर्ने हुन्छ। त्यस्तै खुल्लामा पर्ने साथीहरू यहाँ जान पर्छ, यो गाउँपालिकामा भनेछ। अहिले नै खुलाएको देखाएको छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ आदिवासी जनजातिको लागि। त्यस्तै अर्को मधेसीको लागि कुन जिल्ला जान पर्ला, मधेसीमा नाम सिफारिस भयो भने। सो भिडियो
फेरि ब्याक गर्दै पढ्न सक्नुहुनेछ र परीक्षाको कार्यक्रम हामी अब गर्छौँ कुरा, जसमा चाहिँ हामी हेर्छौँ विज्ञापन नम्बर 1 देखि 5 सम्म जति छ विज्ञापन नम्बर, जसमा सहायक प्रदेश निजामती सेवा अन्तर्गत प्रशासन सेवाको चाहिँ 5औं तहभित्र चाहिँ यहाँ प्रथम पत्र चाहिँ हेर्न सक्नुहुन्छ। 2079 साल 17 गते बेलुका 4:30 बजेदेखि परीक्षा हुन्छ। त्यस्तै 6 देखि जुन खा नम्बरमा थियो 6 देखि 9 सम्म विज्ञापन नम्बरको थियो, जुन कि चाहिँ यसको चाहिँ 19 गते यानि कि 7 महिना 19 गते 79 7 19 गते दिनको 2 बजे हुन्छ, साँझको 4 बजे हुन्छ। यो चाहिँ जुन विज्ञापन नम्बर 1 देखि 5 सम्म थियो र 1 देखि 6 देखि 9 सम्मको विज्ञापनवालाले 79 7 19 गते दिनको 2 बजे परीक्षा दिन पर्छ र द्वितीय तृतीय पर चाहिँ प्रथम पत्र नतिजा प्रकाशन समयमा जानकारी गराइनेछ त्यही समयमा। र परीक्षाको किसिम लिखित परीक्षा कम्प्युटर सिप परीक्षण अन्तर्गत हुन्छ। त्यस्तै परीक्षा केन्द्र चाहिँ बुटोल पर्छ। परीक्षाको माध्यम चाहिँ सबै कुरा तपाईलाई थाहै होला, परीक्षा माध्यम नेपाली अङ्ग्रेजी वा अथवा नेपाली अङ्ग्रेजी दुवै हुन सक्नेछ। र खास ताहामा चाहिँ यसमा गएर दिन सक्नुहुन्छ, यो कुरा म तपाईलाई बताउँछु, भरेरै देखाउँछु। दरखास्त दस्तुर चाहिँ 500 लाग्छ एउटाको, र प्रत्येक समूह जस्तै महिला आदिवासी जनजाति थप गर्दै जानुहुन्छ भने 250 थप लाग्ने गर्दछ। दरखास्त बुझाउने अब विधि पनि यहाँ दिएको छ, म तपाईलाई छिटै नै बताउँछु कसरी बुझाइन्छ। र त्यसपछि दरखास्त दिने अन्तिम मिति कुरा गर्छौँ। अन्तिम मितिको कुरा गरौँ भने यहाँदेखि हेर्न सक्नुहुन्छ 79 6 13 गतेसम्म छ, 6 महिना 13 गतेसम्म विज्ञापनको मिति छ। र दोब्बर दस्तुरमा जान चाहन्छ भने 6 23 गतेसम्म छ। उमेरको हात कुरा गरौँ भने 2079 6 13 गते जुन अन्तिम मिति छ त्यसमा चाहिँ 18 वर्ष पुरा भई हुनु पर्यो वा 35 वर्ष नाघ्नु पर्यो। महिलाको हकमा चाहिँ 5 वर्ष थप छ, महिला पाङ्गको हकमा 40 वर्ष हो। पेश गर्नुपर्ने कागजातहरू त्यही हो, स्क्यान गरेर सबै राख्नुपर्ने छ, यो बताउँछु म। त्यसपछि सेवा सम्बन्धमा प्रदेश चाहिँ सरकार तोके अनुसार तलब सेवा सुविधा सबै कुरा पाउनुहुनेछ यहाँदेखि। त्यस्तै आवश्यक न्यूनतम योग्यता मेन कुरा हामी गरौँ, कुन कुन तहमा भर्नुहुन्छ भने के कागजातहरू कति कति तहको चाहियो भने यहाँ हेर्न सक्नुहुन्छ। 1 नम्बर नेपाल न्याय सेवाभित्र जानुहुन्छ भने कानुन सहायकका लागि जानुहुन्छ भने नेपाल न्याय सेवाको चाहिँ कानुन सहायकका लागि फर्म भर्न चाहनुहुन्छ 1 नम्बर हेर्नुहोस् भने त्यसका लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता पत्र यानी कि कक्षा 12 उत्तीर्ण गरेको हुन पर्यो। नेपाल प्रशासन सेवा सामानको चाहिँ सामान्य प्रशासन समूहका लागि जानुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट पनि कक्षा 12 पास हुन पर्यो। कुनै ग्यारेन्टी छैन, मतलब ऊ छैन कि यही तहमा या यही फ्याकल्टीको हुन पर्यो। त्यसै नेपाल प्रशासन सेवाको चाहिँ लेखा समूहतिर जानुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन तथा वाणिज्य शास्त्र वा अर्थशास्त्र, गणित, जनसङ्ख्या शास्त्र वा जन प्रशासन मध्ये कुनै एक मूल विषय हुन पर्यो। यानी कक्षा त 12 हुन पर्यो, तर या त तपाईँ कमर्स साइड हुन पर्यो या वाणिज्य शास्त्र हुन पर्यो या तपाईँ एजुकेसन भित्र गएको मतलब एजुकेसन पढ्नु भएको छ भने मेजर चाहिँ तपाईँको गणित वा अर्थशास्त्र हुन पर्यो। नेपाल प्रशासन सेवाको चाहिँ लेखा समूहतिर जान चाहनुहुन्छ भने 4 नम्बरमा नेपाल प्रशासन सेवाको आलेपा समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा अर्थशास्त्र, गणित, तथ्याङ्क वा कुनै मध्ये एक मूल विषय हुन पर्यो। सेम त्यो 3 र 4 जस्तै छ। नेपाल प्रशासन सेवा राजस्व समूहका लागि जानुहुन्छ भने मान्यता प्राप्त शिक्षण व्यवस्थापन वा वाणिज्य प्रवीणता प्रमाणपत्र हो। क्लास 12 सबैको लागि मागिएको छ र मुख्य विषय यानी कि 3 र 4 5 को लागि मेजर विषय चाहिन्छ। मुख्य विषय चाहिँ या त कमर्स साइड पढ्नु पर्यो या त चाहिँ अर्थशास्त्र पुरा गणित विषय मुख्य विषय हुन पर्यो। त्यस्तै यहाँहरुको छ नोटमा के छ 5औं नम्बर हेरौँ। 5औं नम्बरको कुरा पनि गरिसके। नोटमा के छ ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवीणता यानी कक्षा 12 प्रमाणपत्रता वा सशरा उत्तीर्ण उम्मेदवारहरूको हकमा चाहिँ जीपीए 1 पोइन्ट छ, सो भन्दा माथि ग्रेड पोइन्ट हुन पर्यो। न्यूनतम योग्यता पूरा भएको मानिन्छ, नत्र फर्म नभर्नु होला। यसभन्दा कम भयो भने 1.6 भन्दा समावेशीको लागि फर्म भर्नुहुन्छ भने सबै त्यो नेपाल सरकारको बमोजिम चाहिँ कागजात हुन पर्यो। जस्तै आदिवासी महिला जनजातिको लागि फर्म
कोटाको लागि फर्म भर्नुहुन्छ भने त्यस्तो अनुसारमा र जबरजस्ती यहाँ केही सूचनाहरू दिएछ, तपाईँ आफै पढ्न सक्नुहुनेछ। बाँकी कुरा म अब पाठ्यक्रमहरू यहाँ वेबसाइटमा दिएको छ, पाठ्यक्रम पनि छिटै नै ल्याउने नै छु। बाँकी सबै यहाँ सूचना दिएछ, कोभिड-19 को सङ्क्रमण छ, त्यही अनुसार तपाईँ दूरी अनुसार बनाउनु होला, सबै कुरा ट्रान्सक्रिप्टहरू बनाउनु होला। तपाईँको इन्डियाबाट या विदेशबाट पढ्नु भएको छ भने समकक्षता प्रमाणित गराएर पेश गर्नुपर्ने हुन्छ। यी कुराहरू दिएको छ र म छिटै नै अब दरखास्त फर्म भर्छु र त्यसपछि पाठ्यक्रमको बारेमा चर्चा गर्छु। र बाँकी तपाईँ कुनै कन्फ्युजन छ कमेन्ट बक्समा कमेन्ट छोड्नु होला, या तपाईँ प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेशको चाहिँ फोन नम्बर इमेल नम्बर छ, यहाँदेखि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद छ। च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। थ्याङ्क यू फर वाचिङ। लभ यू, टेक केयर।